हेलो एन्ड नमस्कार साथीहरू, वेलकम टु माई न्यू भिडियो। सो आज चाहिँ हामी यस भिडियोमा रहेर सिक्नेछौँ कि जाभा फाइललाई चाहिँ हामीले जाभालाई चाहिँ हामीले कसरी डाउनलोड गर्ने अनि त्यसलाई कसरी सेटअप गर्ने भन्ने कुराहरू सिक्नेछौँ आजको भिडियोमा। सो अनि यहाँनिर यो सर्च बारमा चाहिँ फर्स्टमा जेडीके डाउनलोड भनेर टाइप गर्नुपर्छ। ओके, यहाँनिर यो अप्सन देखाइरहेको छ, अथवा तपाईँहरू पनि यसै गरेर जेडीके डाउनलोड भनेर टाइप गर्नुहोस् अनि त्यस पछाडि त्यसलाई चाहिँ क्लिक गर्नुहोस्। अनि तपाईँको यहाँनिर चाहिँ फर्स्टमा चाहिँ www.oracle.com भनेर एउटा साइट आउँछ, यसमा क्लिक गर्नुहोस्। अनि त्यस पछाडि यो साइटलाई चाहिँ तलतिर स्क्रोल गर्नुहोस् एकपटक। स्क्रोल गर्दै जाँदा चाहिँ यहाँनिर चाहिँ हाम्रो लिङ्कहरू आउँछ, डाउनलोड लिङ्कहरू। हामीलाई चाहिएको चाहिँ कुनमा हो, जस्तै विन्डोजमा हुन्छ, म्याक ओएसमा हुन्छ अनि लिनक्समा हुन्छ। हामीलाई चाहिँ अहिलेको त्यो गर्नुपर्ने चाहिँ विन्डोजमा छ। जस्तै मैले विन्डोजमा क्लिक गरेँ अनि त्यस पछाडि यहाँनिर चाहिँ फाइलहरू आएको छ डाउनलोड भनेर, यहाँनिर तल चाहिँ लिङ्कहरू दिइरहेको छ। हामी चाहिँ जिपमा डाउनलोड गर्ने कि अथवा EXEमा डाउनलोड गर्ने कि एउटा छ यहाँनिर यो .msi भन्ने, म चाहिँ EXEमा चाहिँ त्यो गर्छु। हामीले चाहिँ यदि यो जाभा चाहिँ डाउनलोड युज गर्नुपर्ने छ भने हामीसँग चाहिँ 64 बिटको चाहिँ अपरेटिङ सिस्टम हुनुपर्छ। चाहे त्यो विन्डोज 7 होस् या विन्डोज 10 होस्, त्यो चाहिँ हामीलाई केही फरक पर्दैन र हामीले चाहिँ 64 बिटको हुनुपर्छ। ओके, म यसमा क्लिक गर्छु। ओके, म चाहिँ अहिलेलाई चाहिँ डेस्कटपमा नै डाउनलोड गरेर राख्छु। ओके, हाम्रो फाइल चाहिँ यहाँनिर आइसकेको छ है। ओके, हाम्रो फाइल चाहिँ रहेको छ, डाउनलोड चाहिँ सकिसकेको छ है। म यसलाई चाहिँ मिनिमाइज गर्छु। ओके, यहाँनिर आएको छ हाम्रो यो चाहिँ जाभा जेडीके फाइल चाहिँ होइन। राइट क्लिक गरेर ओपन गर्दा पनि हुन्छ, अथवा यहाँनिर यो रन एज एडमिनिस्ट्रेटर लेखेको छ, यसमा क्लिक गर्दा पनि हुन्छ है। ओके, यहाँनिर चाहिँ हामी एस गर्नुपर्छ, यसमा चाहिँ यतातिर एस भन्ने अप्सन आएको हुन्छ है। ओके, यहाँनिर चाहिँ दिएको अप्सन अनुसार तपाईँ चाहिँ नेक्स्ट गर्दै जानु होला होइन। म पनि एकपल्ट ट्राई गर्छु कि जान्छु होइन। यो हुन्छ, मैले चाहिँ यसमा अलरेडी नै राखिसकेको छु, पहिले नै राखिसकेको छु होइन। त्यही पनि अब एकपटक तपाईँलाई सो गराउँछु त्यही पनि। यो चाहिँ एकछिनमा अब कम्प्लिट हुन्छ है। ओके, ओके, यहाँनिर चाहिँ न्यू फाइल के अरे कपिङ न्यू फाइल लेखेको छ होइन। ओके, अब चाहिँ हामी यसलाई क्लोज गर्नुपर्छ। यहाँनिर क्लोजमा क्लिक गर्यो अनि त्यस पछाडि हामी चाहिँ जाने अब दिस पिसीमा जानुहोस्, अथवा त्यहाँनिर होला माई कम्प्युटर के हुन्छ है, त्यसमा क्लिक गर्नुहोस्। त्यसलाई ओपन गर्नुहोस् अनि त्यस पछाडि चाहिँ सी ड्राइभमा जानुहोस्। अनि सी ड्राइभमा गएर यहाँनिर चाहिँ एउटा प्रोग्राम फाइल भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ यहाँनिर जाभा भन्ने एउटा फोल्डर हुन्छ, यसमा क्लिक गर्ने। अनि मेरो चाहिँ दुईवटा आएछ है। ओके, नयाँ एउटा आएछ, यसमा क्लिक गर्छु है म, अथवा एउटा यसमा क्लिक गर्नुहोस् तपाईँ। ओके, त्यसरी चाहिँ यहाँनिर बिन भन्ने फाइलमा क्लिक गर्नुहोस्। अनि जुन त्यो बिन भन्ने फाइलमा क्लिक गरिसके पछाडि यहाँनिर माथिपट्टि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। हामी चाहिँ फर्स्टमा दिस पिसीमा आयौँ, अनि त्यस पछाडि चाहिँ लोकल डिस्क सीमा आयौँ, अनि त्यस पछाडि चाहिँ प्रोग्राम फाइलमा अनि जाभामा र
जेडिके हुँदै हामी बिनसम्म आइपुग्यौँ। अनि अब यसमा क्लिक गर्ने एकपटक, अनि त्यस पछाडि यो पुरा सिलेक्ट हुन्छ। अनि यसलाई कपी गर्ने, कन्ट्रोल सी गर्ने यहाँनिर चाहिँ। ओके, अथवा यहाँनिर राइट क्लिक गरेर कपी गर्दा पनि हुन्छ। कपी यहाँनिर क्लिक गरेर ओके, म यसलाई मिनिमाइज गरिदिन्छु है। अनि त्यस पछाडि चाहिँ यहाँनिर सर्च अप्सनमा जाने। यहाँनिर गएर यदि हजुरको चाहिँ विन्डोज 7 छ भने हजुर चाहिँ यहाँनिर सिस्टम इन्भाइरोमेन्ट के अरे त्यो सर्च गर्नु होला। यदि विन्डोज 10 छ भने यहाँनिर चाहिँ तपाईँहरू चाहिँ इन्भाइरोमेन्ट मात्रै क्लिक गर्नु के अरे सर्च गर्नुहोस्। एकछिन म सर्च गर्छु है। ओके, यहाँनिर एडिट द सिस्टम इन्भाइरोमेन्ट लेखेको छ, यसमा क्लिक गर्नुहोस्। अनि यहाँनिर इन्भाइरोमेन्ट भेरिएबल लेखेको छ, यसमा क्लिक गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ हामी यहाँनिर चाहिँ एउटा पाथ भन्ने हुन्छ, यसमा क्लिक गर्ने। के भन्छ त्यो के अरे विन्डोज 7मा चाहिँ पाथमा क्लिक गरेर एडिट गर्दाखेरि अनि के त्यही साइडमा एउटा अप्सन खुल्छ। अनि हो त्यो साइडमा अप्सन खुले पछाडि अनि त्यसको लास्टमा गएर उताबाट लिएको हामीले त्यो जुन कपी गरेको त्यो थियो होइन, त्यसलाई चाहिँ त्यहाँनिर पेस्ट गरिदियो। अनि त्यसपछि त्यहाँनिर ओके गर्नेमा के ओके बटन हुन्छ, त्यसमा क्लिक गरिदिने। अनि के विन्डोज 10 छ भने तपाईँको चाहिँ त्यो पाथमा क्लिक गरेर एडिट अप्सनमा गएर यहाँनिर एउटा न्यू पाथ बनाउनु पर्छ है। अनि उताबाट लिएको जुन त्यो के अरे त्यो उताको त्यो थियो होइन, त्यसलाई चाहिँ कन्ट्रोल भी गरिदिने अथवा ओके यहाँनिर चाहिँ कन्ट्रोल भी गरिदिने है। मैले चाहिँ यहाँनिर पहिला पनि एउटा लिएको थिएँ, त्यो पनि यहाँनिर सो भइरहेको छ, यसरी नै त्यो राख्नुपर्छ। ओके गरिदिने त्यस पछाडि अनि यहाँनिर चाहिँ न्यूमा जाने। न्यूमा गएर यहाँनिर यो क्यापलकसँग जाभा होम हान्नुहोस्। अनि त्यस पछाडि अन्डरस्कोर हानेर होम हान्नुहोस्। अनि त्यस पछाडि चाहिँ ओके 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 एकछिन है, त्यो हान्नुहोस्। अनि पछाडि अनि यहाँनिर उताबाट लिएको जुन त्यो फाइल छ त्यो कपीको त्यो उताको त्यो लिङ्क थियो है अघि ल्याएको, त्यसलाई चाहिँ कन्ट्रोल भी गरिदिने। अनि यो बिन हटाउने अनि के अरे बिन र स्ल्यास हटाउने, त्यो जुन स्ल्यास अनि बिन थियो नि त्यसलाई हटाएर जेडिके के भन्छ ड्यास राखेर 18.0.2 राखेर ओके गरिदिने। अनि त्यस पछाडि ओके गरिदिने। अनि त्यस पछाडि ओके गरिदिने। ओके, अब चाहिँ यहाँनिर कन्ट्रोल के अरे विन्डोजसँग आर हानेर सिएमडी अप्सन ओपन गर्ने। अनि यहाँनिर सर्च गर्नुहोस् तपाईँ चाहिँ जाभा ड्यास हानेर जाभा ड्यास भर्जन हान्नुहोस्, इन्टर गर्नुहोस्। अनि यहाँनिर चाहिँ मेरो चाहिँ ओके मिक्स मोड सेयरिङ ओके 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 64 बिट ओके मेरो चाहिँ यहाँनिर सो भइसकेको छ है। जाभा भर्जन लेखेर 18.0.2 भनेर आएको छ है। ओके, हजुरको पनि यसै गरी नै यहाँनिर यदि हजुरकोमा इन्स्टल भइसकेको छ भने है, अनि यसरी नै यहाँनिर सो हुन्छ यो के अरे अप्सन चाहिँ। अनि त्यस पछाडि जाभा सी हानेर इन्टर हान्नुहोस्। अनि त्यो सबै फाइलहरू चाहिँ यहाँनिर सो हुन्छ है। ओके, अब चाहिँ हाम्रो यति नै रहेको छ यसमा चाहिँ। म तपाईँलाई एउटा सो गराउँछु है त। हाम्रो जाभा थियो यहाँनिर। ओके, यहाँनिर चाहिँ मेरो एउटा फाइल छ है,
यो फाइलमा म क्लिक गर्छु। यहाँ चाहिँ मैले पहिला लेखेको थिएँ है, जस्तो कि यहाँ क्लास ल्याब हानेर अनि ल्याब 1 है। किन भन्दाखेरि एकछिन हजुरहरूले चाहिँ यो क्लास र क्लासको नेम र जुन त्यो फाइलको नेम छ त्यो चाहिँ सेम हुनुपर्छ है। अनि सेम भयो भने मात्र चाहिँ त्यो जाभाले चाहिँ यो क्लासलाई चाहिँ त्यो गर्छ, खोजेर चाहिँ त्यो रन गराउँछ है। अनि त्यसपछि चाहिँ त्यो रन हुने गर्छ। अनि यसरी चाहिँ तपाईँ लेखेर अनि यसरी लेखेर के गर्नुहोस् भन्दाखेरि है, ओपन यसरी लेख्नुहोस् होइन फर्स्टमा। अनि म एउटा न्यू फोल्डर राख्छु है। ओके, यहाँनिर चाहिँ मेरो एउटा न्यू फोल्डर आएको छ। म त्यसलाई चाहिँ यो भित्र लगेर राख्छु है। कन्ट्रोल एक्स गर्छु, यहाँ गएर कन्ट्रोल भी गर्छु। यसमा तपाईँ केही नगर्नुहोस् होइन, फर्स्टमा चाहिँ यस्तो गर्नुहोस्, एउटा न्यू फोल्डर बनाउनुहोस्। अनि त्यो भित्र गएर सेम यसरी नै अब केही कोडहरू लेख्नुहोस् होइन। म चाहिँ अहिले चाहिँ होइन हेलो वर्ल्डलाई चाहिँ आउटपुट दिन चाहन्छु है। फोल्डर 4 लेखेको छैन, यसमा क्लिक गर्ने अनि यहाँनिर चाहिँ सिएमडी हान्ने अनि इन्टर हान्दिने। अनि त्यस पछाडि चाहिँ यहाँनिर जाभा सी हानेर उताको जुन फोल्डरको नाम थियो नि अघि हाम्रो त्यो हान्ने, जस्तो कि हाम्रो ल्याब 1 थियो है। अनि त्यस पछाडि चाहिँ डट जाभा पनि हान्ने अनि इन्टर हान्दिने। ओके, यति आएपछि है हाम्रो जाभाले चाहिँ हाम्रो यो ल्याब 1 भन्ने फाइललाई चाहिँ फेराइसकेको छ है। अनि त्यस पछाडि चाहिँ हामी जाभा हान्ने अनि त्यस पछाडि चाहिँ त्यो ल्याब 1 हान्दिने। यो ल्याब 1 चाहिँ के भन्दाखेरि त्यो भित्र थियो नि जुन क्लास हो त्यसलाई खोज्छ अबले चाहिँ जाभाले। अनि त्यो भेटायो भने मात्र आउटपुट दिन्छ, होइन भने दिँदैन। ओके, हाम्रो चाहिँ यो जाभाले चाहिँ ल्याब 1 को